एकताका यस्तो समय थियो मनोरञ्जनको साधनको रूपमा रेडियो टेलिभिजन अनि सिङ्गल थिएटरवाला हलहरू मात्र उपलब्ध थिए। त्यस बेला टेलिभिजनमा मात्र सिरियलहरू हेर्न पाइन्थ्यो अनि टेलिभिजनमा आउने सिरियलको क्रेज यस्तो थियो कि सिरियल प्रसारण हुने दिन दर्शकहरू आफ्नो महत्त्वपूर्ण कामहरू बाहेक अन्य सामान्य कामहरू छोडेरै भए पनि ती सिरियलहरू नछुटाई हेर्ने गर्थे। हिजो आजका कुरा, तितो सत्य, जिरे खुर्सानी, मेरी बासै जस्ता टेलिसिरियलहरू त्यस बेला निकै मन पराइएका सिरियलहरूमा पर्दथे। अहिले समय बदलिएको छ। कुनै जमानामा अत्याधिक रुचाइएका अधिकांश पुराना सिरियलहरू अहिले बन्द भइसकेका छन् भने नयाँ सिरियलहरू दर्शकमा रुचाइएका छन्। सामाजिक सञ्जालको व्यापक प्रयोगका कारण सिरियल हेर्ने टेलिभिजन अगाडि नै बस्नुपर्ने अवस्था छैन। अहिले अधिकांश सिरियल तथा सिरिजहरू अहिले सामाजिक सञ्जाल मार्फत नै हेर्ने गरिएको पाइन्छ। पहिले टिभीमा सिरियल हेर्ने दर्शकहरू अहिले युट्युब तथा अन्य ओटिटी प्लेटफर्म मार्फत आफूलाई मन परेका कन्टेन्ट छानी छानी आफूलाई मन परेको समयमा हेर्न स्वतन्त्र छन्। आजकल मानिसहरू खासै टिभी हेर्दैनन्। टिभीमै प्रसारण भएका सिरियलहरूले पनि युट्युबमा सार्वजनिक भएको छोटो समयमै लाखौं भ्युज पाउँछन्। कति सिरियल त युट्युबकै लागि मात्र निर्माण हुन थालेका छन् किनकि अहिले युट्युबबाट राम्रो आमदानी कमाउन सकिन्छ। सिरियल भुन्टी अहिले युट्युबमा सबैभन्दा धेरै दर्शकले हेर्ने सिरियलमा पर्दछ। सुकुमाया टिभी युट्युब च्यानलबाट प्रसारण हुने सिरियल भुन्टीले प्रत्येक एपिसोडमा 80 लाख हाराहारीमा युट्युब भ्युजहरू पाउने गरेको पाइन्छ, जसबाट अहिले वार्षिक करोडौं रुपियाँ कमाउँछिन् भुन्टी सिरियलकी निर्माता आशा खड्का। भुन्टीको अपार सफलतामा हौसिएर उनले अर्को सिरियल पनि बनाएकी छन्, जसको नाम हो कान्छी। युट्युबमा सार्वजनिक सिरियल कान्छी अफिसियल नामक युट्युब च्यानलमा सार्वजनिक हुँदै आएको छ। यी दुवै सिरियललाई आशा खड्काले लेखन, निर्देशन र निर्माण गर्दै आएकी छन्। विगतदेखि नै दुवै सिरियलले युट्युबमा छोटो समयमै निकै लोभलाग्दो भ्युज र दर्शकको माया पाउँदै आएकी छन्। त्यसै गरी युट्युबमा रुचाइएको अर्को सिरियल हो सक्की गोनी। यस सिरियलका हरेक भागले छोटो समयमै लोभलाग्दो भ्युज पाउँदै आएको छ। अर्जुन घिमिरे, कुमार कटेलले यस सिरियलको निर्देशन तथा लेखन गर्दै आइरहेका छन्। यस सिरियलको प्रत्येक एपिसोडमा पनि 35-40 लाखसम्म युट्युब भ्युज पाउने गरेका छन्। त्यस्तै सिरियल जुठे पछिल्लो समयमा निकै सफलता पाएको सिरियल हो। यसमा मरिचमान श्रेष्ठ र राजु पौडेलको लेखन तथा निर्देशन रहेको छ। जुठे मास्टर टिभी युट्युब च्यानल मार्फत सार्वजनिक हुँदै आएको छ, त्यस्तै मरिचमानकै हल्का रमाइलो बल्छी दुर्वे च्यानल मार्फत सार्वजनिक हुँदै आएको छ। एपी1 टेलिभिजनबाट प्रसारण हुनुका साथै भटभटे माइला युट्युब मार्फत सार्वजनिक हुँदै आएको गाह्रो छ हो सिरियलले पनि लोभलाग्दो भ्युज पाउँदै आएको छ। यी बाहेक मेरी बासै, हर्के हलदार, अति भो, भद्रगोल लगायतका सिरियलले पनि युट्युबमा राम्रो भ्युज पाउँदै आएका छन्। यसका साथै अन्य थुप्रै सिरियलहरू पनि निर्माण हुँदै आएका छन्। तिनीहरू कुनै टेलिभिजनमा पनि प्रसारण हुन्छन् त कुनै भने युट्युबका लागि मात्रै पनि निर्माण गर्ने गरिएको छ। निर्माण भएका सबै सिरियलहरू चलेकै हुन्छन् भन्ने चाहिँ हुँदैन। यसरी खासै नचलेका सिरियलहरू बन्द हुने क्रम पनि व्यापक छ। यसरी के देखिन्छ भने सोसियल मिडिया प्रयोग गरेर धेरै सिरियलहरूले करोडौं रुपियाँ कमाई गर्दै आइरहेका छन्।